नमस्ते, म तारकेश्वर गाउँपालिका वार्ड नम्बर 5 निक्लिनीका बासिन्दा र यो एरिया पनि हाम्रो तारकेश्वरभित्रै पर्छ। यो ठाउँलाई हाम्रो जन्दरेको गौडेश्वर डाँडा अथवा गढी डाँडा भन्ने गरिन्छ र यो पहिला परापूर्व कालमा एउटा तामाङ जातिको एउटा वाइबा राजा भन्ने यहाँ बस्दथे र उहाँले त्यतिखेर आफ्नो खानपिनको लागि ढिकी कुट्ने बेलामा ढुङ्गाको कुनै त्यसको आधुनिकता नभएको बेलामा उसले ढुङ्गाको ढिकी बनाएर विभिन्न किसिमको आफ्नो जीविकोपार्जनको लागि बनाएको थियो। यो एकदम पर्यटकको लागि हामीले प्रवर्धन गर्न सक्यो भने धेरै सम्भावना बोकेको। अनि भाइहरूले यो हाम्रो प्रापूर्वकालको एउटा यो ढिकीलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभयो र कस्तो लाग्यो तपाईँहरूलाई भन्ने मेरो प्रश्न छ। तपाईँहरूलाई यो ठाउँको दृश्य, यो एउटा पौराणिक चिजले तपाईँहरूले कस्तो लाग्यो भन्ने म सोध्न चाहन्छु। ठाउँको बारेमा मलाई त्यति थाहा थिएन। भर्खरै हाम्रो प्रथम तारकेश्वर महोत्सवमा चाहिँ हामीले चाहिँ मिडिया मार्फत अथवा विभिन्न माध्यमबाट हामीले देखेका थियौँ र यहाँ चाहिँ जन्त्रे डाँडा भन्ने ठाउँमा एउटा चाहिँ ढुङ्गाको एउटा ढिकी छ भन्ने कुरा, तर हामीले काठको चाहिँ हामीले सबै ठाउँहरूमा देखेका थियौँ। तर पनि अब सुन्दा पनि एकदमै अनौठो लाग्यो हामीलाई। त्यही भएर हामी पनि एकचोटि यो ठाउँमा आएर चाहिँ एउटा हेर्ने धेरै उद्देश्य थियो, जुन आज हाम्रो उमेश गुरुङ भाइले गर्दाखेरि हामी एकदम यहाँ आउन सफल भएको छ। उहाँलाई पनि विशेष धन्यवाद र तपाईँले पनि यो ठाउँ हामीलाई देखाइदिनु भयो। र सुनेको थिएँ यहाँ पहिला वाइबा राजाको दरबार पनि थियो अरे, तपाईँलाई थाहा छ भने त्यो दरबार पनि मैले भाइको यो वाइबा राजाको घर दरबारको वाल मात्रै बाँकी छ। त्यतिखेर उहाँ उनीहरूले ढुङ्गाकै गाह्रो माटो लगाएर माथि पनि छाउने ढुङ्गाकै सम्पूर्ण उनीहरूको चिज भनेको दाउरा र ढुङ्गा बाहेक केही पनि हुँदैन थियो। अहिले यहाँ हामी हेर्न पनि सक्छौँ, यहाँ पुरै ढुङ्गाको अहिले दरबारको अलि सबै भत्किएको अवस्थामा यो ढुङ्गाको वाल मात्रै बाँकी छ। अनि यहाँ चाहिँ मान्छेहरूको अलि जनचेतनाको कमीले गर्दा आफ्नो आगो लागेहरूबाट बचाउन नसकेर यो वर्षेनी जडेलो लागेको कारणले गर्दा यहाँ विभिन्न किसिमका उम्लित माथि बढ्दै गरेको रुख बिरुवाहरू नाश भएर अहिले पनि भर्खरै एक दुई महिना अगाडि मात्रै यहाँ डडेलो आएर पुरै यहाँ सुक्खा एकदम सुक्खा अवस्थामा रहेको छ। सबै यो कालो सबै यो अस्ति मात्रै एक महिना अगाडि मात्रै डडेलो गएर यो सबै यस्तो भइसकेको छ। यहाँ जनचेतना कमी कारणले गर्दा तपाईँहरू जस्तो मिडियाहरू यहाँ आइदिनु भएर सम्पूर्ण जनचेतना कार्यक्रमहरू फैलाइदिनु भने पक्कै पनि यो ठाउँलाई हामीले हरियो बनाएर यसलाई पर्यटन क्षेत्र बनाउन सकिन्छ कि भन्ने हाम्रो उद्देश्य छ। यदि तपाईँले साथ दिनु भने पक्कै पनि हामी भावी दिनहरूमा भविष्यमा पक्कै पनि यो क्षेत्रलाई हामी पर्यटन क्षेत्र बनाउन सकिन्छ भन्ने हाम्रो आशा छ। र तपाईँहरूले पनि आज आइदिनु भयो र आफ्नो राय सल्लाह सुझावहरू दिनुभयो र तपाईँहरूले अर्कालाई र अर्कोले अर्कोलाई गर्दै जानुभयो भने पक्कै पनि हामीले यो नुवाकोटबाट हामी अञ्चल क्षेत्र प्रदेश हुँदै पक्कै पनि हामी विश्वव्यापी रूपमा यसलाई पर्यटन क्षेत्र बनाउन सक्छ कि भन्ने हाम्रो ठुलो धोको छ। तर त्यहाँसम्म पुग्न हामी नसके पनि तपाईँहरू मिडिया पार्टनरहरू तपाईँहरू जस्तो पर्यटक जो दृश्य अवलोकन गर्दै नयाँ नयाँ चिजहरू खोज अनुसन्धान गर्ने व्यक्तित्वहरूको ठुलो हात हुन्छ भन्ने हाम्रो पूर्ण आशा छ। पक्कै पनि हुन्छ कि भरोसा छ। तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्ते। तपाईँलाई म एउटा कुरो सोध्न चाहन्छु, यो ठाउँबाट चाहिँ कुन कुन एरियाहरू चाहिँ हामीले अवलोकन गर्न सकिन्छ, तपाईँले सक्नुहुन्छ भने एकचोटि सर। अब म तपाईँहरूलाई ठाउँको धेरै ठाउँहरू देख्न सकिन्छ हामीले यहाँबाट। यो रुखहरूको नाम चाहिँ तपाईँ सल्ला हो, तपाईँहरूले चिन्नु होला यसलाई सल्ला हो यो रुख। अनि हामी ठ्याक्कै गोस्याङ गाविस भनिन्छ यो गाउँ पुरै, यहाँबाट पुरै देखिन्छ यहाँ यो साबिक गोर्स्याङ गाविस वार्ड नम्बर 2 यहाँ पर्छ। यो एक यो दुई पऱ्यो माथि तल निङ्लेनी अनि कल्लेर डाँडा कालले छाप्दा बन्छेतो मान डाँडा हुँदै हाम्रो 9 नम्बर ओडर 7 नम्बर ओडर यहाँबाट अलिकति देख्न सकिन्न। अनि ऊ त्यो माथिको डाँडा चाहिँ हाम्रो डाँडा खर्कको उत्तरपट्टि डाँडा, त्यहाँबाट जानु भने तपाईँहरूले सायद ककनीसम्म देख्न सकिन्छ। हामीले यता तल गएर हामीले गल्छी भन्दा पनि अझ उत्तरपट्टि दादिङको अधिकांश जिल्लाहरू हामी त्यहाँबाट जिल्लाको ठाउँहरू देख्न सकिन्छौँ। र अनि यहाँबाट झिलिङ त्यहाँ पारि दुई पिप्ले अनि त्यसपछि यता माथिको रानी पौदेखि सम्पूर्ण अहिले हाम्रो बादल लागेको कारण हामी देख्न सकेनौँ। अनि सम्पूर्ण एरियाहरू अधिकांश क्षेत्रहरू यहाँबाट देख्न सकिन्छ। यो रोडलाई हाम्रो मान्द्रा ढुङ्गादेखि कफलबानीको रोड हालसल लगभग 2 वर्षदेखि हाम्रो ग्राविल भएर अहिले माथिबाट हेर्दा ठ्याक्कै बिच हाम्रो पिच रोड जस्तै देख्न सकिन्छ। यो गाउँ एउटा सुन्दर निङ्लिनी भन्ने गाउँ हो। यो निङ्लिनी गाउँ कसरी रह्यो भने तपाईँहरूले एउटा म एउटा उदाहरण
पहिला निगालै निगालो भएको ठाउँलाई फाटेर बस्ती बसालेको कारणले निगले नै भएको भन्ने हाम्रो एउटा किम्वदन्ती प्रापूर्वकालमा चलाइएको बाउबजारको एउटा कथन छ। त्यो सत्यता पनि होला किनकि हामी जन्मिनसम्म ताकि 25-30 वर्ष पहिला यो गाउँमा निगालो टन्नै थियो। अहिले त्यसलाई अव्यवस्थित भएको कारणले यो लोप अवस्थामै छ। अहिले सायद निगालो कोट्नलाई हामीले त्योबाट अर्कै गाउँ जानुपर्ने बाध्यता छ ताकि हामीले त्यसलाई संरक्षण गर्न सकेनौँ। अहिले विकासको कारणले विभिन्न किसिमका विकास सँगसँगै विनाश पनि भइरहेको छ। त्यसैले अब यस्तै छ। अब यो तारकेश्वरको गाउँपालिका यो यहाँबाट अधिकांश ओडाहरू हामीले यहाँबाट देख्न सकिन्छौँ। माथि यो डाँडा जानु हो भने तपाईँहरूले हाम्रो गणेश हिमालदेखि लामटाङ उता हाम्रो कास्की जिल्लामा पर्ने माछापुत्री हिमालसम्मको हाम्रो दृश्य अवलोकन गर्न सकिन्छ। अनि यहीँ मुनि एउटा झर्ना छ। यो झर्ना र यतापट्टिको छागा झर्ना बुच्छिङ घाटबाट ठ्याक्कै सँगै झर्ना झरिरहेको देख्न सकिन्छ। यता बुच्छिङवासीहरूले दिदी बहिनी नामकरण गरेन वर्षिनी पूजापाठ गर्ने भन्ने एउटा त्यहाँ पूजापाठ गऱ्यो भने एउटा राम्रो हुन्छ र आफूले सोचेको हुन्छ अथवा पानी नपरेको भने त्यहाँ पूजा गरेर चाहिँ पानी पर्छ राम्रो हुन्छ खेतीपाती गर्नलाई सजिलो हुन्छ। आकाशे पानीबाट खेती गर्नुभन्दा त्यहाँ पूजा गरेपछि पानी पर्छ पानी पर्छ त्यहाँबाट मूल फुट्छ मूल फुट्छ हामी खोला आसपासको खेतीबारीहरू उब्जाउ गर्न सजिलो हुन्छ भन्ने हिसाबले एउटा किम्वदन्तीको आधारमा उनीहरूले पूजा गर्ने गरिन्छ भन्ने एउटा छ। अहिले पनि त्यो गरि नै रहेछ। यस्तै छ हाम्रो गाउँबाट। यो 2072 साल वैशाख 12 गते बेलुका गएको महा भूकम्पपछि गएको यो पहिरो लगभग त्यसमा 7 जना जतिको दिवङ्गत भएको थियो भने यहाँ लगभग 100-200 रोपनीभन्दा बढी खेतीबारीहरू विनाश भएको र ताकि हामीले सम्भावना एकदम ठुलो ठुलो ढुङ्गाहरू अपत्यारिलो अवस्थामा सानो सानो खोजबाट बगेर ठुलो फाँटमा एउटा हल्ले फाँट भन्ने छ त्यहाँ फाँटमा थुपारेको अवस्थामा यो खोला आसपासमा 200 भन्दा बढी घर दुरी अब त्यो जग्गाविहीन भएको क्षेत्र यहीँ हो। 2072 साल वैशाख 12 गति बेलुका भदौ 12 गति बेलुका भएको भूकम्पबाट विनाश भएको क्षेत्र हो यो। त्यसबाट यो निङ्लेनी र काभ्रेको बासिन्दाहरू धेरै पीडित भएको थियो र त्यसको अहिलेसम्म हामीले कुनै पनि जग्गा जमिनहरूले कुनै पनि मुआवजा अथवा त्यसमा कुनै पनि क्षतिपूर्ति नभएको र कुनै निकायबाट भनसुन गर्न सक्ने पहुँच पनि नभएको र पहुँच पुगेको ठाउँमा भन्दा पनि त्यसको सुनाइ नभएको हामी सकिन्छ। तर अहिले त्यो पहिरोको अहिले यकिन त छैन ताकि अहिले यो 2 वर्षभित्रमा पुरै हरियल भएर यो पहिरो गएको ठाउँै भन्न भन्नेसम्म भइसकेको छ। त्यतिखेर कुनै पनि हामीले सन्तोषजनक हुने कुनै पनि क्षतिपूर्ति नपाएको र धेरै पीडित छ। हामी सर यहाँ बस्ती चाहिँ एकदमै रमाइलो देखिन्छ यहाँबाट हेर्दाखेरि। हजुर कुन कुन जातिको बसोबास छ त्यहाँ? यहाँ हाम्रो पहिला मैले अघि पनि भने तपाईँहरूलाई यो गाउँमा पहिला निगालो थियो। यो गाउँको बस्तीमा पहिला पुरै निगालै निगालो थियो। यो गाउँको बस्तीको मान्छेहरू प्रायः यतापट्टि दाङसिङ भन्ने ठाउँ यता घोर्सेङ भन्ने ठाउँमा थियो अनि बाउबाजेहरूले बाघ लाउने ठाउँमा हामी यता जान्छु म यही बारीमा बस्छु भन्ने हिसाबले उहाँहरू चाहिँ यहाँ आउँदै आउँदै गर्दाखेरि लगभग यहाँ 115 दुरी छ यो वार्ड नम्बर 3 निग्लेनीमा 115 दुरीमा तपाईँको 3 घर जति मम्बा र 1 घर सेन्तेन भन्ने छ र अरू 5-7 घर जति हाम्रो गोङ्बा थरहरू हुनुहुन्छ र अरू लगभग सबै हाम्रो थोकर जाति तामाङ जातिको एउटा थर थोकर जाति मात्रै बसोबास गर्नुहुन्छ र हाम्रो यहाँ विभिन्न किसिमका टोलहरूले नामकरण गरिएको छ। तपाईँहरूले अहिले देख्नुभएको छ तल सिरा पुच्छरमा त्यो ग्राउन्ड छ त्यो ग्राउन्डको एउटा घरलाई हामीले केराबारी भनेर नामकरण ताकि हाम्रो तामाङ भाषामा मोजिनाङ भन्ने गरिन्छ। त्यसको उत्तरपट्टि हाम्रो टारे खेत अनि यसपछि टाउदुङ अनि त्यसपछि क्यमदुङ चौदुङ अनि यस्तै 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 हुँदै हुँदै अरौदुङ सकरस्योङ तेसेगाङ यस्तै यस्तै विभिन्न किसिमको नामकरण गर्दै तामाङ जातिको भाषामा राखेको तामाङ त्यहाँ ताकि हामीले जस्तै मानौँ मोजिदुङ भनेपछि त्यहाँ पहिला पहिला त्यो केरा रोप्ने अनि त्यहाँ हाम्रो केरा बारी हुन्थ्यो अनि त्यसलाई के भन्ने नामकरण गर्दाखेरि नामकरण चिनोस् भनेर एउटा केराबारी भने चाहिँ मोजेनाङ मोजेबारी मोजेनाङ भन्ने नामकरण गर्थ्यो भने जस्तै अब त्यो अलिकति त्यो हरियो जस्तो छ त्यो जस्तोमा चाहिँ हाम्रो सेतो जस्तोको लामो टर देख्नु भएको छ त्यहाँ चाहिँ हाम्रो यहाँका युवाहरूले विदेशमा कति दुःख सङ्घर्ष गर्ने अर्काको देशमा कति गुलाम बन्ने भन्ने हिसाबले उहाँहरू विदेशबाट अचेत अवस्थामा नेपालमा आएर उहाँले विग्रेस गर्नुभएको छ। कतिपयले विभिन्न किसिमका कुखुरा पालन गर्नेदेखि लिएर विभिन्न किसिमका तरकारी बालीहरू लाउनु भएको छ विभिन्न किसिमका लप्सीहरू सबै यहाँ तपाईँले अहिले देख्नुभएको छ त्यहाँ अहिले सबै अहिले बाली नाली सुरुवात गर्नुभएको छ सरकारबाट अहिले केही मात्रामा विगतमा भन्दा अहिले केही मात्रा हामीलाई सहयोग भएको कारणले यदि सम्भावना
भएको ठाउँमा यदि सरकारबाट पहुँच भयो भने हामीले यो पनि गर्न सकिन्छ भन्ने उदाहरण शान्ति नै गर्न सकिन्छ। र हाम्रो सिरानमा अहिले के अरे पुच्छारमा तपाईँले देख्नुहुन्छ त्यो ग्राउन्ड हाम्रो यस वार्ड नम्बर 3 सम्पूर्ण युवाहरू मिलेर स्वदेशमा प्रवासमा रहेका युवाहरू मिलेर सक्दो 5,000, 10,000, 15,000, 20,000, 22,000, 25,000, 30,000 कलेक्सन गरेर हामीले यो एउटा ग्राउन्ड खरिद गरेका छौँ। त्यसको लागि हामीले एकदम डेन्जर अवस्था खतरनाक अवस्थामा छ त्यसलाई हामीले बााउन्ड्रीको लागि वालको लागि हामीले अहिले प्रशासन स्थानीय विकास मन्त्रालयहरूदेखि लिएर हामीले विभिन्न निकायहरूमा हामीले पहल गर्दैछौँ। त्यस कारण सम्भवतः अब 2-4 वर्षभित्र हामीले त्यसलाई वाल लाएर त्यसले मजबुत अथवा सुरक्षासँग गर्न सक्छ कि भन्ने हामीले ठुलो आशा छ। तपाईँहरूले पनि यदि मिडिया पार्टनरहरूले पनि होइन तपाईँहरूले आइदिनु भयो हामीलाई यदि आज इन्टरभ्यू लिएर मात्रै तपाईँहरू जानुहुन्न भन्दा पनि तपाईँहरूले ठाउँ निकायमा तपाईँहरूले यो हाम्रो सन्देशले पुऱ्याइदिनु भने पक्कै पनि तपाईँहरूबाट पनि हामीले ठुलो सहयोग मिल्छ कि भन्ने हाम्रो ठुलो आशा छ। हाम्रो भाइले अब सोच्दै हुनुहुन्थ्यो यो गाउँमा सबै घरमा हाम्रो चाहिँ अहिले ठोकर र मम्बा र सेन्डे र गोङ्बा जाति 3 थरको मात्रै मान्छे हुनुहुन्छ भाइ। यसपालि यसो हेर्दाखेरि यो ठाउँमा अलि अरू ठाउँभन्दा अलि विकासै विकास भएको जस्तो लाग्यो। अनि तपाईँले भन्नुभयो ग्राउन्ड पनि यहाँको युवाहरूले कलेक्सन गरेर मात्रै खन्नुभएको कुनै सम्बन्धित निकाय अथवा कुनै सङ्घ संस्थाबाट तपाईँहरूले कुनै सहयोग पाउनु भएको छैन रहेछ र यो रोड पनि युवाहरूले त्यसरी खन्नु भएको हो कि कुनै बजेटहरूबाट तपाईँले खन्नु? यो हाम्रो मेन रोडदेखि मुनि ग्राउन्डसम्म जाने रोड हामीले पालिका गाविस साबिक गाविसबाट हामीलाई बजेटबाट विनियोजन भएको बजेटले हामीले खरिद गऱ्यो के अरे त्यसलाई खन्न सक्यौँ। र अनि यतापट्टि अहिले जो यस्तो लामो पुरै त्यो गाउँ नै पुरै लामान्वित हुने हिसाबले हामीले जो खनेको रोड छ त्यो चाहिँ हाम्रो यसपालि भर्खर यो 4-5 महिना तिन चार महिना मात्रै भएको छ। यो चाहिँ हाम्रो गाउँपालिका भइसकेपछि पालिकाबाट छुटेको रकमले भर्खर खनेको रोड हो भर्खर 2-4 महिना मात्रै भइरहेको छ। ताकि यो रोड नखन्दाखेरि हाम्रो रोडभन्दा माथिको कुनै पनि व्यक्तिले भूकम्प रहितको घरहरू बनाउने असम्भव थियो। ताकि ढुवानी खर्च उहाँ त्रिशुली बजार बटार बजारदेखि यहाँ ढुवान ल्याउनुभन्दा यहाँबाट त्यहाँ घरसम्म पुऱ्याउनु धेरै हामीलाई असहज थियो। यो रोड खनिदिएपछि अहिले त्यहाँ रोडदेखि माथिको सम्पूर्ण अहिले अधिकांश घरले अहिले भूकम्प जो सरकारबाट भएको अनुदानबाट बनाउनु पर्ने घर थियो त्यो अहिले अधिकांश मोटामोटी 95% घर सकिसकेको छ। अब अधिक 2-4 मात्रै घर बाँकी होला। यसले यदि रोड भयो भने सम्पूर्ण जो विकासमा हुनुपर्ने पूर्वाधार हुन्छ रोड र बत्ती खानेपानी भएपछि सम्बद्ध विकास अटोमेटिक देखिँदैछ भन्ने हाम्रो यसपालि रोडबाट पनि हामीले छर्लङ्गै देख्न सकिन्छ र गाउँवासी एकदमै खुसी उत्साहित नै हुनुहुन्छ भन्नु पऱ्यो अहिलेसम्मलाई। ल तपाईँसँग भेटेर धेरै धेरै खुसी लाग्यो र हजुर नमस्ते भाइहरू पनि आइदिनु भयो यहाँको हाम्रो विभिन्न किसिमका गाउँको जानकार तपाईँहरूले यहाँसम्म आएर हाम्रो गाउँको बारे सोधपुछ गर्नुभयो। हाम्रो भाइको नाम चाहिँ रजन अनि कहाँदेखि आउनुभयो भन्नुभयो? त्रिशुली बजार। त अब तपाईँहरूको त विभिन्न किसिमका आधुनिकतामा रमाइरहनु भएको तपाईँहरू होइन यस्तो अब भिर पाखा पखेरा अनि डाँडा काँडा देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यो एउटा प्राकृतिक सुन्दरता हाम्रो प्रकृतिले दिएको वरदानहरूलाई तपाईँले यसरी सम्झेर आइदिनु भयो हाम्रो गाउँमा आएर विभिन्न किसिमको अवलोकन गर्दा तपाईँहरूले पनि आफ्नो साथीभाइहरूलाई यस्तै हाम्रो यो ठाउँमा यस्तो छ यस्तो छ परापूर्वकालका वाइबा राजादेखि लिएर विभिन्न किसिमका गुफा ओडारहरू विभिन्न किसिमका डाँडा काँडादेखि लिएर विभिन्न क्षेत्र दृश्य अवलोकन गर्ने अरू अरू साथीहरू आफ्नो स्वदेशदेखि लिएर विदेशसम्मको पर्यटकहरूलाई तपाईँहरूले यदि मिडियामा सम्पूर्णलाई छर्लङ्ग पारिदिनु पक्कै पनि हाम्रो यो गाउँ पनि सुविधा सम्पन्न हुन्छ कि भन्ने आशा छ। धन्यवाद भाइहरूलाई नमस्ते। फेरि अरू पनि लिएर आउनुहोला। हस् त धन्यवाद। हाम्रो पत्रकार भाइलाई विशेष धन्यवाद। क्यामराम्यानजीलाई उमेश गुरुङज्यू तपाईँ स्टेफ डान्स एकाडेमीका प्रोपाइटर पनि हुनुहुँदो रहेछ। उहाँले विभिन्न किसिमका अब यस्तो उजागर जो कसैले पनि उजागर गर्न नसके कामहरू तपाईँ गर्दै हुनुहुन्छ। अझै यो पनि धेरै धेरै प्रगति गर्दै जानुहोस्। म चाहिँ यस गाउँको एउटा स्थानीय बासिन्दाको हिसाबले तपाईँलाई अझै उत्तरोत्तर प्रगति गर्नुहोस् र हाम्रो अझ तपाईँहरू यसरी मिडिया मार्फत तपाईँहरूले हाम्रो उजागर गरिदिनु भयो र आज मात्रै होइन तपाईँहरूले भाविदिनु पनि अझ यति मात्रै तपाईँहरूले इन्टरभ्यू लिएर अथवा गन्तव्य दृश्य अवलोकन गरेर मात्रै तपाईँहरूको डेस्टिनेसन गन्तव्य पुरा हुँदैन। तपाईँहरूले यसलाई अझै अरूहरूलाई पनि तपाईँहरूले प्रचार प्रसार गरिदिनु भन्ने म विशेष आभार प्रकट गर्दै हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।